हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Samsung Galaxy M11 जुन चाहिँ एन्ट्री लेभलको मोबाइल चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ अनि यसको साथसाथ चाहिँ Samsungले एकदमै साइलेन्ट रूपमा चाहिँ अर्को एउटा मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गरेको छ जुन चाहिँ Samsung Galaxy A01 रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइसहरू चाहिँ नेपाली मार्केटमा के कति रहेछन् भन्ने बारेमा। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Samsungले चाहिँ आफ्नो M सिरिजको इन्ट्री लेभलको मोबाइल M11 चाहिँ नेपाली मार्केटमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ र यो चाहिँ इन्ट्री लेभलको मोबाइलको चाहिँ संसारकै पहिलो जसमा हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देखा छ भने चाहिँ यिनीहरूको डिजाइन र लुक्सहरू पनि राम्रो रहेको छ। यसको साथसाथ Samsungले आफ्नो चाहिँ A सिरिजको चाहिँ इन्ट्री लेभलको मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गरिसकेको छ एकदमै साइलेन्ट रूपमा जुन चाहिँ Samsung Galaxy A01 रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 5.7 इन्चको आइपिएस एलसिडी डिस्प्ले रहेको छ भने यसमा हामीले चाहिँ इन्फिनिटी भी डिस्प्लेलाई देख्ने छ भने चाहिँ वाटर ड्रप चाहिँ नच रहेको छ। अब Samsungको मोबाइल Samsungकै भाषामा भन्नु पऱ्यो सो इन्फिनिटी भी डिस्प्ले रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ उसले चाहिँ यसमा चाहिँ स्न्याप ड्रागनको प्रोसेसर युज गरेको छ जुन चाहिँ स्न्याप ड्रागन 439 प्रोसेसर रहेको छ। 2GB ऱ्याम र 16GB यहाँको रोम रहेको छ। क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने पछाडिपट्टि हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ विथ फ्ल्यास एलइडी लाइट। मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्ने छ भनेपछि 5 मेगा पिक्सलको यहाँको सेल्फी क्यामेरा रहेको छ। Samsung A01को यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने यसमा चाहिँ 3000 mAh यसको ब्याट्री रहेको छ भने चाहिँ रेगुलर चार्जिङ एडेप्टरलाई हामीले देख्न सक्छौँ कि यसमा चाहिँ युजबी टाइप सी नभएको चाहिँ माइक्रो युजबी पोर्टलाई हामीले देख्नेछौँ र यसमा तपाईँहरूले सजिलो तरिकाले चाहिँ दुईवटा सिमहरूलाई पनि युज गर्न सक्नुहुनेछ। यसमा रेगुलर र नर्मल सेन्सरहरू पनि यसमा रहेको छ भने चाहिँ फेस अनलक सिस्टम पनि यसमा रहेको छ। यसको साथसाथ यिनीहरूले पनि आफ्नो क्यामेरामा चाहिँ जुन चाहिँ अब जुन इन्ट्री लेभलको आउँछ त्यस खालको भन्दा हाई टेक्नोलोजी होइन नर्मल रेगुलर टेक्नोलोजी AI चाहिँ उनीहरूले युज गरेका छन् जसको मदतले गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ र फोटोहरू त पनि राम्रै आउँछ न त्यस्तो होइन जुन चाहिँ उनीहरूले चाहिँ मिड बजेट रेन्जको मोबाइल युज गर्छ र हाई उनीहरूले युज गर्छ त्यस्तो खालको हाई टेक्नोलोजी होइन तर चाहिँ रेगुलर टेक्नोलोजीवाला चाहिँ उनीहरूले युज गरेका छन्। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ द बक्स हामीले चाहिँ Android 10 देख्न सक्नुहुन्छ विथ उनीहरूको चाहिँ 1 UI पनि रहेछ भने चाहिँ उनीहरूको UI पनि एकदमै राम्रो हुन्छ। सो ओभरअल हेर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ राम्रै छ जुन चाहिँ भनौँ न अझसम्म तपाईँहरूले चाहिँ फिचर मोबाइल युज गर्नुहुन्छ र तपाईँहरूले चाहिँ हल्का अपग्रेड गर्न चाहनुहुन्छ या चाहिँ आफ्नो ड्याडीलाई मम्मीलाई अङ्कललाई कसलाई चाहिँ त्यो मोबाइल चाहिँ दिन चाहनुहुन्छ अनि हल्का युजरहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ। चाहिँ 2GB ऱ्याम 16GB यिनीहरूको स्टोरेज रहेको छ पछाडि दुईवटा क्यामेरा रहेको छ भने डिजाइन वाइज लुक्स वाइज चाहिँ राम्रै रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइसको बारेमा जुन चाहिँ Samsung नेपालले यो मोबाइल नेपाली मार्केटमा 13,499 रुपियाँमा चाहिँ उसले लन्च गरेको छ र तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटहरूमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। डेफिनेटली अनलाइनमा चाहिँ केही टाइम लाग्छ होला मोस्ट प्रब्लम हामी तपाईँले 1-2 दिनभित्र चाहिँ अनलाइन मार्केटमा पनि यी मोबाइलहरूलाई चाहिँ देख्न सक्नुहुन्छ र यसको साथसाथ अफलाइन मार्केटहरूमा चाहिँ उनीहरूले चाहिँ अलरेडी नै बेचिरहेका छन्। र साथीहरू यही नै थियो Samsung Galaxy चाहिँ A सिरिजको भनौँ एउटा इन्ट्री लेभलको मोबाइलको बारेमा जुन चाहिँ 01 रहेको छ र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो यसको प्राइस आउँछ जुन चाहिँ 13,000 रुपियाँको चाहिँ मोबाइलको चाहिँ कन्फिगरेसन तपाईँहरू चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र अझसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न त्यो एउटा अप्सन आउँछ नि अल भन्नुभयो तपाईँले थिचिहाल्नु होला किनभने मोबाइल सम्बन्धी चाहिँ भनौँ त कन्फिगरेसनहरू कुन कुन मोबाइलहरू नेपाली मार्केटमा एभाइलेबल छन् कुन मोबाइल आइरहेको छ कुन मोबाइलहरू चाहिँ होइन इन्टरनेसनल रूपमा चाहिँ लन्च भएको छ ती सम्पूर्ण कन्फिगरेसन प्राइसहरू तपाईँले सबैभन्दा पहिला थाहा पाउन सक्नुहुनेछ। आजको भिडियोमा त हाम्रो भेट हुने छ।